यहाँ अहिले घन्टी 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 बढाएर चाहिँ त्यो घन्टीमा चाहिँ भोट हाल्ने चाहिँ आम मतदाताले पुरपुरमा हात लगाउनु पर्ने दिन आउँदैछ किन रवि लामिछानेले जित्नु हुँदैन थियो अहिले जितिरहेको जित्नु हुँदैन थियो भनिरहेको छु त मैले दिनु हुँदैन थियो मत जनताले दिए अब रवि लामिछाने जित्नु हुँदैन हुँदैन थियो अनि मलाई उसको बारेमा धेरै बोल्न जरुरी छैन मलाई धेरै बोल्न जरुरी छैन कि अनि मलाई उसको बारेमा धेरै बोल्न जरुरी छैन अनि मलाई उसको बारेमा धेरै बोल्न जरुरी छैन भनेपछि बन्द गर बन्द गर न बन्द गर्छ के भने रविको असली होइन मुहार देखे भाइ छोड्छ नि पार्टी त्यसो भए रविको असली होइन मुहार देखे भाइ छोड्छ नि पार्टी घन्टीबाट जित्नेहरू बिचरा यी उम्मेदवारलाई थाहा छैन हामीले के गर्दैछौँ कसो गर्दैछौँ भोलिका दिनमा रविलाई चाहिँ नि तपाईँको चाहिँ नि नथी लगाएर चाहिँ नि जसले चलाइरहेको छ यहाँ उसले चाहिँ नि जे एजेन्डा ल्याउँछ रविले त्यही एजेन्डा चाहिँ त्यहाँ सदनमा चाहिँ प्रस्तुत गर्ने हो त्यति बेला चाहिँ नि यो तपाईँको चाहिँ स्वतन्त्र पार्टीबाट माननीय भएकाहरूलाई कति लाज मर्दो हुँदो हो कङ्ग्रेसले के गर्यो भने काखमा राखेर छोरी हान्थ्यो कि अचम्म लाग्ला तपाईँहरूलाई यो भाँड भैलो लथालिङ्ग भत्ताभुङ्ग हुँदैछ मुलुक रविको असली होइन मुहार उनी खास चाहिँ नि नियमअनुसार उनी अङ्गीकृत नागरिक चाहिँ हुनुपर्ने हो रविको असली होइन मुहार उनी खास चाहिँ नि नियमअनुसार उनी अङ्गीकृत नागरिक चाहिँ हुनुपर्ने हो हिजो हेर्नु न तपाईँको एमसिसीको विरुद्धमा रवि चुप नागरिकता विधेयकको विषयमा रवि चुप चुप भन्छ कि को मान्छे के हो भन्ने त सामान्य जनताले पनि बुझ्नुपर्ने हो नि त होइन र अब गगन थापाहरूकोसँग उनको साँडगाँड हुन्छ कति भन्नु मैले एउटै कुरो तपाईँहरू एउटै प्रश्न गर्नुहुन्छ यो स्पर्श पारिदिनु रविको असली होइन मुहार अब गगन थापाहरूकोसँग उनको साँडगाँड हुन्छ कति भन्नु मैले एउटै कुरो तपाईँहरू एउटै प्रश्न गर्नुहुन्छ यो स्पर्श पारिदिनु त्यसो भए रविको असली होइन मुहार देखे भाइ छोड्छ नि पार्टी चितवनवासीले जिताइरहेको छ चितवनवासीहरू भेडा हुन्छ त्यसो भने होइन चितवनवासी बिचरा मतदातालाई त मैले चाहिँ अपमान गर्न मिल्दैन होइन विकल्प खोजिया हुन् तर गलत ठाउँमा खोजेँ कि त्यसो भए हो नि त जस्तो अब तपाईँको चाहिँ नि मतदान गर्ने अधिकार जे छ अब त्यसलाई त मैले चाहिँ अब के भन्नु तर नेपाली जनतासँग दह्रो चाहिँ विकल्प भएन विकल्प नभएको कारणले अर्को एउटा नयाँ जेलेन्स्कीलाई चाहिँ नेपालको राजनीतिमा चाहिँ स्थापित गराउने चाहिँ षड्यन्त्रबाट नेपाली जनता मुक्त हुन सकेनौँ कि मैले चाहिँ 64 चुनावमा ए यो प्रचण्डहरूको चाहिँ पार्टीलाई भोट नहाल न भन्दाखेरि तैँ बोलेर हुन्छ भन्ने धेरै थिए देखेँ नि त त्यस पछाडि देख्छ नदी देख्न बाँकी छ नेपाली जनताले भनाइ नि छ आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु नेपाली जनता पटक पटक चेत्ताखेरि पनि चेत खुल्दैन कि त्यसो भए हुनाले यो महागल्ती चाहिँ नेपाली जनताले बारम्बार गरिरहेको छ हिजो हेर्नु न तपाईँको एमसिसीको विरुद्धमा रवि चुप नागरिकता विधेयकको विषयमा चुप भन्छ कि को मान्छे के हो भन्ने त सामान्य जनताले पनि बुझ्नुपर्ने हो नि त होइन र अब गगन थापाहरूकोसँग उनको साँडगाँड हुन्छ कति भन्नु मैले एउटै कुरो तपाईँहरू एउटै प्रश्न गर्नुहुन्छ यो स्पर्श पारिदिनु उनकै दाईलाई सोधिदिनुहोस् न कृपया यो कुरो त रविकै दाईले बोलेको छ नि त मिडियामा मैले किन बोलेन कति बोल्नु मैले मात्रै त्यो त नागरिकता त उहाँको त देखाइयो त अस्ति होइन त देखाइयो यो वास्तविक चाहिँ तपाईँको चाहिँ नि निकायले होइन सबै कुरो थाहा छ निकायलाई तैचुप तैचुप भएको छ है तर मलाई जहाँसम्म लाग्छ पार्टी अध्यक्ष नै तपाईँको चाहिँ नक्कली नागरिकतामा चाहिँ नि होइन ल्याएर निर्वाचन आयोगमा दल दर्ता गरेको चाहिँ वैधानिकता पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले चाहिँ यो विषयमा चाहिँ गम्भीर चासो चाहिँ दिनुपर्छ अहिले म्यानमारबाट बुद्धिस्टहरूसँग लडेर आएका रोहिङ्गाहरूले पनि भोट हालेको भन्ने सुनेको छ तपाईँले यस विषय अहिले जसले पनि हाल्न पाउँछ नि यो देशमा त प्रशासनै तपाईँको चाहिँ भएन भनेर रोहिङ्गाहरूले हाल्दा पनि राम्रो भयो त्यो होइन ए बाबा वास्तविक अब यहाँ त रोहिङ्गाले पनि पाए तिब्बतीले पनि पाए भारतीयले पनि पाए पाकिस्तानीले पनि पाए अफगानीले पनि पाए को को छन् सबैले पाउँछन् नेपालीले पाउँदैन दुर्भाग्य यही छ भन्दैछु त मैले अस्थिरता तपाईँको चाहिँ तिन तिन महिनामा सरकार बनाउने गिराउने बनाउने गिराउने यसैले चाहिँ लथालिङ्ग हुन्छ कि मुलुक मुलुकलाई चाहिँ असफल राष्ट्रको चाहिँ श्रेणीमा तपाईँको उभ्याउनका लागि किनभने स्वयं रवि लामिछानेले पनि तपाईँको चाहिँ प्रचण्डको एजेन्डा भन्छ तर असदीर्घ कहीँ गएका छैनन् एजेन्डा जति काङ्ग्रेसको पनि तपाईँको प्रचण्डले लिने एमआलएले पनि चाहिँ तपाईँको तिनै प्रचण्डको एजेन्डा लिने अनि रविले पनि त्यही एजेन्डा लिने भनिसक्यो भने यो फरक चाहिँ के हो त
Baru saja hijau jadi kongres sana jadi komisi sana jita ke bahaya. Raya ada rabi le jita jadi Nepal itu jantan itu as baru ini rene baru jadi sih jossu jossu thi ini. Tara danger danger kelbo Nepal mana. Garas aja milai. Istiti garas aja. Jossu bawa ini jadi Bharat bni ananda le pasya sani. Yo tapi ke MCC yo S yo SPP yo KKK sani. Isopah adi tiadi. Aba rabi bni ya thape pasari. हामीले त सुरुमा चिनका विरुद्ध होला भन्ने चाहिँ नि लागेको थियो पछि चाहिँ नि एकजना चाहिँ नि प्रकाण्ड विद्वान हुनुहुन्छ त्यो कहिले काही छिटफुट चाहिँ नि तपाईहरुले चाहिँ नाम सुन्नु भएको छ कि छैन भीम भुर्चेल भन्ने वा मेरो अनन्य मित्र पनि हुनुहुन्छ उहाँको चाहिँ नि लजिक मैले सुने उहाँले चाहिँ नि संवाद हुन्छ नि त कहिले काही त्यो हुँदाखेरि चाहिँ तपाई यो भारतका विरुद्ध चाहिँ नि यहाँ यो भइराखेको छ भन्छै पछि भारतका विरुद्ध यहाँका दलहरु जस्तो रसियाका विरुद्ध चाहिँ जेलेन्स्कीले त्यो जुन गरे नेटवर्कलाई हैन नेटवर्क सदस्य बनेर त नेटवर्कले ल्याएर रसियालाई चाहिँ हैन डिस्टर्ब गर्ने भनेपछि त कुकुर र बाघ दुख पाए त युक्रेनी जनताले भने तपाई हामीले पनि त कुकुर र बाघ दुख पाउँछ निकट भविष्यमा रवि लामी छाने त प्रमुख पात्र रवि लामी छाने त प्रमुख पात्र रवि लामी छाने त प्रमुख पात्र भने तपाई हामीले पनि त कुकुर र बाघ दुख पाउँछ निकट भविष्यमा रवि लामी छानेले जित्नु हुँदैन थियो पहिले जितिरहेको जित्नु हुँदैन थियो भनेर राख्छु त मैले दिनु हुँदैन थियो मत जनताले दिए अब Rabi Lanchan jitu mudah na? Mudah ini nasiu. Anu malah usko barang itu dari bolla jaru sini. Mau dari bolla jaru sini ke? Rabi Lanchan jitu mudah na? Mudah ini nasiu. Anu malah usko barang itu dari bolla jaru sini. Anu malah usko barang itu dari bolla jaru sini. Anu malah usko barang itu dari bolla jaru sini. नमस्कार आदरणीय दर्शकवृन्द हामीसँग हुनुहुन्छ अहिले डिलेराम खनाल डिलेसन यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ आदर धन्यवाद के छ अहिलेको नयाँ चर्चा परिचर्चा अपडेट गर्नुहुन्छ के सम्बन्धी अहिले चुनावको माहौल चलिरहेको छ हैन अब चुनावको माहौल त अब मिश्रित आइरहेको छ हैन अब यहाँले तपाईको चाहिँ नि सबैभन्दा ठूलो दल बन्नु पर्ने नेकपा एमाले थियो अब त्यसपछि चाहिँ नि कांग्रेस त्यसपछि चाहिँ नि राप्रपा तर यहाँनिर कस्तो भयो त्यो भने समानुपातिकमा तपाईँको चाहिँ नि घन्टीले उछिटी आयो कि धेरै मत है अब सकिसकेको माओवादी पार्टीलाई अघिल्लो निर्वाचनमा तपाईँको चाहिँ नि केपी शर्मा ओलीले होइन राम्रोसँगले काखमा राखेर चाहिँ नि हुर्काएका थिए यसपालि चाहिँ नि कङ्ग्रेसले के गर्यो भने काखमा राखेर छोरी हान्थ्यो कि भन्छ कि पछाडि माओवादीको चाहिँ नि कस्तो भयो भन्दाखेरि उत्थान एमाले गरिदियो र यसपालि चाहिँ कङ्ग्रेससँग गठन गर्दाखेरि पतन चाहिँ कङ्ग्रेसले गराइदियो कि मुलुकभरिमा त्यो छ अवस्था र अहिले चाहिँ नि तपाईँको चाहिँ जुन घन्टीको चाहिँ नि एउटा लहर चल्यो यो 64मा चाहिँ तपाईँको के छ भन्दाखेरि माओवादीको चाहिँ लहर चलेको थियो यो कहिलेकाहीँ लहर चल्ने चलाउने चाहिँ तपाईँको चाहिँ नि तत्त्वहरू चाहिँ पर्दा पछाडि बसेर काम गरेका हुन्छन् र त्यसको चाहिँ शिकार चाहिँ प्रत्येकपल्ट हामी नेपाली जनता भइरहेका छौँ र यसपालि पनि त्यही भयो किन भन्दाखेरि अब चाहिँ तपाईँको स्थिर सरकार बन्दैन कसैको होइन यो चाहिँ तपाईँको चाहिँ नि सरकार बन्ने गिराउने यो नियन्त्रित अस्थिरताको चाहिँ नि एउटा उपल्लो दर्जामा चाहिँ हामी आइपुगेका छौँ अवस्था त्यस्तो छ भोट के मार्नु बहिष्कार बहिष्कार गर्नु अनि यी देशद्रोहीहरूलाई भोट हालेर 5 वर्ष अझै मुलुक उल्टा भनेर मैले लाइसेन्स नवीकरण गरिदिनु पर्ने भनेपछि अनि तपाईँ त राजावादी नै हो भन्ने हल्ला चलेको अहिले कस्तो राजाको बादै हुँदैन नि राजाको त राष्ट्र हुन्छ राष्ट्रमा त नि त तपाईँ हामी सबै हुन्छौँ नि भूगोल हुन्छ सम्प्रभुता हुन्छ जनता हुन्छन् हलोमा जाने सम्भावना होइन म पार्टीमा त प्रवेश गर्दिनँ हो एउटा सहानुभूति होला चाहिँ नि राजाको दाईप्रति होइन धेरै चाहिँ एकचोटि हिँड्नु भएको थियो त राजा ल्याउनु पर्छ भनेर हिँड्नु भएको थियो तपाईँले त्यो होइन म अहिले पनि त त्यो लाइन त छोडेको छैन नि त डाटा त मिलेन नि त कस्तो कुन चाहिँ डाटा मिलेन होइन भन्नाले राजा ल्याउनु पर्छ भनेर चाहिँ भनिराख्नु भएको भनेपछि राजाको होइन नि मलाई एउटा कुरो बताइदिनुहोस् संसारमा राजा राजसंस्था पुनस्थापना चाहिँ तपाईँ चुनावबाट भएको कहाँ कतै रेकर्ड छ र मैले त त्यहाँदेखि शास्त्रहरू पनि पढ्छु सत्ययुगमा पनि त्यो मैले भेटेको छु सपोर्टिङ त पार्टीको त छ नि त होइन पार्टीको चाहिँ सपोर्ट भन्ने कुरोहरू ती कौन कुराहरू हुन् कि तर अब जनता नै तपाईँको चाहिँ जागरुक नभए पछाडि राजाले मात्रै के गर्ने भन्नु न राजाको मात्रै त देश होइन नि त यो यो त चाहिँ त तपाईँको चाहिँ राजा र जनता संयुक्त रूपमा चाहिँ मिलेर चाहिँ एकीकरण गरेको मुलुक हो नि त अब अहिले जनता नै तपाईँको जनता नभइसके पछाडि राजाले मात्रै के गर्नु भन्नु न राजाको त कहिलेकाहीँ आउने त्यो वक्तव्य सुन्नुभयो होला नि त जनताले चाहेको खण्डमा मात्र अभिभावकीय भूमिका निर्वाह गर्छु बस त्यही हो त्यसो भए हुनाले राजाको पछाडि धेरै लाग्नुपर्छ भन्ने मलाई जरुरी छैन किन भन्दाखेरि
यो देशको अस्तित्व जोगाउनका लागि जति त्याग राजाले गरेका छन् नि अरु कसले गरे त्यो देखाउनु पर्यो नि त त्यसमा उनीहरूले राजाको विषयमा धेरै चाहिँ तपाईको चाहिँ प्रसंग निकालेर हैन यो अनावश्यक चाहिँ बहस गर्न जरुरी छ जस्तो मलाई लाग्दैन किन भन्दाखेरि हिजो इनै कुकर्मीहरुले जे जे आरोप लगाएर चाहिँ हैन राजालाई चाहिँ दरबारबाट चाहिँ नागार्जुन चाहिँ जानुपर्ने अवस्था सिर्जना भयो नि त्यो बेलामा चाहिँ यदि साच्चै चाहिँ राजाले चाहिँ चाहेका थिए भने हैन मर्ता क्या नहीं करता भने जस्तो सायद चाहिँ 1-2 लाख भुटिन्थे पनि होला तर आफ्ना देशका जनतालाई मारेर मलाई चाहिँ सिंहासन स्वीकार्य छैन भनेर चाहिँ तपाईको राजदण्ड र स्त्रीपिया चाहिँ बुझाएर चाहिँ सरलक चाहिँ निस्किने त्यस्तो राजा संसारमा मलाई एउटा काई देखाइदिनुस् न आफ्नो एउटा चाहिँ जनताहरुको के चाहिँ एउटा राय छ भने आफ्नो दाइलाई मारेको मार्दा मार्दै त्यतिखेर हैन किन हतारिएर चाहिँ स्त्रीपिया लाग्यो भन्ने कुरा ल्याउन त्यो एउटा विवाद खडा गरेको छ कुन जनताले भन्ने त्यो जनता मलाई ल्याउनुस् न तपाईको जनताको नाम बेचेर जनतालाई चाहिँ तपाईको चाहिँ अनावश्यक रूपमा चाहिँ हैन यो उल्झनमा राखेर यो भन्न लगाइयो तपाईको चाहिँ कसले भन्न लगायो भन्दाखेरि विशेष गरी चाहिँ तपाईको इनै दलहरूलाई निर्देशन दिने पनि अरु नै हैन तपाईको बाह्य शक्ति हो र यी दलका नेता भनाउँदाहरूले चाहिँ आफ्ना कार्यकर्तामा त्यो भ्रम छरे र कार्यकर्ताले जनतामा त्यो भ्रम छर्न सफल भए र चाहिँ त्यो चाहिँ तपाईको चाहिँ ती आवाजहरू कानमा गुन्जिन्छन् अहिले पनि र जजले आरोप लगाए ती आरोप लगाउने चाहिँ आरोपी दर त तपाईको पटक पटक शासन सत्तामा बसे नि त यदि चाहिँ ज्ञानेन्द्रले त्यो चाहिँ कुकर्म गरेका थिए भनेदेखि इनेले चाहिँ जुन नागार्जुन परिवास लगाए नि हैन इनेले देशमा बस्न सक्ने वातावरणै नदिने रहेछन् नि त त्यस्तो कुनै कुनै आयो त प्रमाण कोनि के चाहिँ ज्ञानेन्द्रले पैसा विदेशमा लगेका छन् कोनि के कता आदि त्यो दुनिया अब जल्ले आरोप लाग्यो आफै के भन्छ अहिले भन्दाखेरि रहेन रहेछ है फुटी कौडा हामीले भेटेनौँ के हो यो अनि आरोप लगाएर मात्रै चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ आर्थिक उन्नति प्रगति हुन्छ अहिले यसलाई यहीँ रोकौँ होइन किनभने यो राजा सम्बन्धी त एउटा छुट्टै बहस हुनसक्छ तपाईँले भोट नहाल्दा फेरि होइन बहिष्कार गर्दाखेरि यसको फाइदा के हुन्छ देशलाई अनि देशलाई फाइदा यो के व्यापार होइन नि त यो त होइन राजनीति भनेको व्यापार होइन कि यसलाई नाफा र नोक्सानमा मलाई मन लागेन मैले चाहिँ मैले चाहिँ नै त्यसरी सबै जनताले भोट नहाले भए के हुन्थ्यो हो नहालिदियो भए त यिनीहरू उतान्टा खान्थ्यो नि त तर मैले अब किन भोट हालिनँ भन्ने कुरो सुन्नु न मैले किन मतदान गरिनँ भन्दाखेरि दान दिने पनि उपयुक्त पात्र मैले भेटिनँ कि मेरो क्षेत्रमा त्यो भए हुनाले मैले मतदान गरिनँ तर मेरो चाहिँ नैसर्गिक अधिकारको कुरा हो नि होइन र जस्तो हाम्रो पूर्वीय शास्त्रले के भन्छ भने कुपात्रलाई दान दियो भनेदेखि त्यसको चाहिँ पाप आफूले पनि बोक्नुपर्छ कुपात्रहरू भनिदिनुहोस् न त एकदम को हो मेरो क्षेत्रमा चाहिँ मैले सुपात्र भेटिनँ त्यो त मैले भेटिनँ कि तपाईँको क्षेत्र पनि भनिदिनुहोस् किन है यो सबैलाई थाहा छ मैले बारम्बार भनिरहेको छु नि झापा क्षेत्र नम्बर 5 मैले भेटिनँ योग्य उम्मेद्वार चाहिँ अब मेरो थिएँ नि त साथी को को उठ्नु भएको छ त्यो नि जानकारी गराइदिनु होइन अब त्यहाँ नेकपा एमालेको चाहिँ अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली उहाँले कुपात्रै नै हो तपाईँ अहिले सुन्दै जानु न तपाईँले व्यक्तितिर नजानु न यो व्यवस्थालाई चाहिँ तपाईँको मलजल गरेर यो व्यवस्था चाहिँ टिकाउनु पर्छ भनेर सबै कुपात्र हुन् मेरो नजानु अनि खैन्द्र सर हुनुहुन्छ होइन खैन्द्र अधिकारी नेपाली कङ्ग्रेसबाट उहाँ चाहिँ दोस्रो मतका साथ होइन पछ्याइराख्नु भएको छ र त्यो जित्ने ती सम्भावना देखिएन केपी शर्मा ओलीले भारी मतले जित्नुहुन्छ मेरो तर्फबाट शुभकामना छ उहाँलाई र तेस्रोमा चाहिँ नि तपाईँको चाहिँ मेरो मित्र हुनुहुन्छ छिमेकी उहाँ सुरेश पोखरेल हुनुहुन्छ उहाँ तेस्रोमा हुनुहुन्छ र त्यसै गरी चाहिँ अब उठ्नु भएको थियो मेरो चाहिँ परम मित्रहरू चाहिँ तपाईँको चाहिँ रोहित पौडेल होइन स्वतन्त्रबाट तपाईँको चाहिँ रूपक दाहाल पनि उठ्नु भएको थियो मैले चाहिँ नि अब के भने स्वतन्त्रहरू चाहिँ मिलेर एकजना आउनुहोस् न भनेर भने मान्नु भएन त्यही भएर अनि म चाहिँ यतै फर्किया हो कि मतदान नगरिकन तपाईँको चाहिँ नैतिक समर्थन कसले कुन पार्टीले पार्टी नैतिक समर्थन भन्ने कुरै भएन नि म त चाहिँ तपाईँको चाहिँ बहिष्कारवादी पऱ्यो नि त बहिष्कारवादीले चाहिँ तपाईँको चाहिँ कुन पार्टी भन्ने जस्तो तपाईँको चाहिँ मतदान गरे भए त सायद समानुपातिकमा मैले कुनै न कुनैलाई त दिन्थेँ होला नि त मेरो एकमतको कुनै अर्थ रहेन त्यसो भए हुनाले यो पार्टीसँग मलाई जोडेर चाहिँ नहेरिदिनु होला कृपया यो जनताले बुझ्ने भाषामा समानुपातिकले संसदमा कस्तो किसिमको स्थान गर्छ होइन स्वतन्त्रहरूको यस्तो छ नि त जस्तो स्वतन्त्र त भन्ने तर स्वतन्त्र पनि पार्टी भयो कि अब हेर्दै गर्नु होला तपाईँको अचम्म लाग्ला तपाईँहरूलाई यो भाँड भैलो लथालिङ्ग भत्ताभुङ्ग हुँदैछ मुलुक यहाँ अहिले घन्टी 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 बनेर चाहिँ यता यी कुकर्मीहरूको चाहिँ आक्रोशमा यता स्वतन्त्र पार्टीले चाहिँ जुन मत पाएको छ नि रवि लाम्छानेको अब 28-30 सिट जति चाहिँ नि हारिमा पुग्ला जस्तो मैले चाहिँ देखिरहेको छु त्यो हिसाबले
र यिनीहरूले भोलि सदनमा जुन कुकर्म गर्दैछन् नि होइन त्यो घन्टीमा चाहिँ भोट हाल्ने चाहिँ आम मतदाताले पुरपुर मात लगाउनु पर्ने दिन आउँदैछ किन यो कस्तो हुन्छ भने अघिल्लो इलेक्सनमा के थियो भनेदेखि यो सम्पूर्ण चाहिँ ईसाई समूहहरूको चाहिँ नेपालमा चाहिँ 45 लाखको हाराहारीमा धर्मान्तरण गराइएको छ सोझा साझा नेपाली जनताले बुझेको छैन बिचारा आफ्नो धर्म आफ्नो कुल धर्म आफूले आफ्नो चाहिँ अनादि आदि अनादिकालदेखि चाहिँ मान्दै आएको हरेक जातजातिले आफ्नो संस्कार संस्कृति बिर्से भने त्यो राष्ट्र रहँदैन भन्ने चाहिँ विश्वका धेरैवटा चाहिँ तपाईँको चाहिँ राष्ट्रमा यो झल झल्ती देख्दा देख्दै पनि किन त्यो कुकर्ममा नेपाली फसेँ त्यो मैले बुझ्न सकेको छुइनँ र अघिल्लो निर्वाचनमा कम्युनिस्ट सरकारलाई चाहिँ भोट हाल्नु भन्ने निर्देशन थियो यसपालि भनेको चाहिँ तपाईँको चाहिँ अलिक छिटो छिटो भए पनि यो सबै चाहिँ तपाईँको घन्टी चिन्हमा चाहिँ घन्टीबाट जित्नेहरू बिचरा यी उम्मेदवारलाई थाहा छैन हामीले के गर्दैछौँ कसो गर्दैछौँ भोलिका दिनमा रविलाई चाहिँ तपाईँको चाहिँ नथी लगाएर चाहिँ जसले चलाइरहेको छ यहाँ उसले चाहिँ जे एजेन्डा ल्याउँछ रविले त्यही एजेन्डा चाहिँ त्यहाँ सदनमा चाहिँ प्रस्तुत गरेर हो त्यति बेला चाहिँ यो तपाईँको चाहिँ स्वतन्त्र पार्टीबाट माननीय भएकाहरूलाई कति लाज मर्दो हुँदो अनि त्यहाँ चाहिँ साँच्चै विद्रोह गर्न सक्ने कोही निस्क्यो भने पार्टी फुट्न सक्ने सम्भावना प्रबल देख्छु घन्टीको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको हजुर के यो फुट्न पार्टी फुट्न सक्छ त्यही देखिन्छ कसरी अब हेर्दै जानुहोस् त्यसो भए रविको असली होइन मुहार देखेँ भाइ त छोड्छन् नि पार्टी ए अनि त्यो किन त्यो कुराहरू तपाईँलाई थाहा छ अनि किन उजागर उजागर गर्न तपाईँ ड्राइभर गर्नुभएको छ के छ त्यस्तो जुन चाहिँ माफ गर्नु होला मैले बारम्बार मैले चाहिँ सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहेको छु र बोल्ने कुरो पनि मैले बोलिरहेको छु स्वास्थ्य स्थिति प्रतिकूलका बावजुद पनि मैले बोल्न छोडेको छैन मैले मेरो धर्म छोडेको छुइनँ भनेपछि रवि लाम्चेले जित्यो भने यो देशको लागि चाहिँ अभिशाप हुन त अब अरूले जित्दा पनि अभिशाप तर यो चाहिँ कस्तो भने आगोमा घिउ भन्छन् नि आगोमा घिउ थप्ने काम रविबाट हुन्छ हेर्दै जानु न त्यसो भने अहिले चाहिँ के अरे चितवनवासीले जिताइरहेको छ चितवनवासीहरू भेडा हुन् त त्यसो भने होइन चितवनवासी बिचरा मतदातालाई त मैले चाहिँ अपमान गर्न मिल्दैन होइन विकल्प खोजिया हुन् तर गलत ठाउँमा खोजेँ कि त्यसो भए हो नि त जस्तो अब तपाईँको चाहिँ नि मतदान गर्ने अधिकार जे छ अब त्यसलाई त मैले चाहिँ अब के भन्नु तर नेपाली जनतासँग दह्रो चाहिँ विकल्प भएन विकल्प नभएको कारणले अर्को एउटा नयाँ जेलेन्स्कीलाई चाहिँ नेपालको राजनीतिमा चाहिँ स्थापित गराउने चाहिँ षड्यन्त्रबाट नेपाली जनता मुक्त हुन सकेनौँ कि त्यसो भने रवि लाम्छाने संसदमा गयो भने उसले के गर्नु सक्छ गयो भने होइन उनी त जान्छन् नै पक्कै पनि अब हेर्दै जानु न नाटक तपाईँको चाहिँ नि मैले बारम्बार जेलेन्स्कीको नाम लिने गरेको छु नि होइन जेलेन्स्कीले के गर्यो युक्रेन त्यति त चाहिँ ध्यान दिएर हेर्नुहोस् तपाईँहरू हो उसलाई पनि त्यसैको निम्ति खडा गरिएको यो तपाईँहरू चाहिँ आज भोलि नै यो चाहिँ लक्ष्य नदेखिला र तिन महिनादेखि हेर्दै जानु होला ए के अनि बल्ल चिन्छन् मैले चाहिँ 64 चुनावमा ए यो प्रचण्डहरूको चाहिँ पार्टीलाई भोट नहाल न भन्दाखेरि तैँ बोलेर हुन्छ भन्ने धेरै थिए देखेँ नि त त्यस पछाडि देख्छ र अझै देख्न बाँकी छ नेपाली जनताले भनाइ नि छ आकाशको राहु पातालको केतु एकपल्ट नपरि कसरी चेत्तु नेपाली जनता पटक पटक चेत्ताखेरि पनि चेत खुल्दैन कि त्यसो भए हुनाले यो महागल्ती चाहिँ नेपाली जनताले बारम्बार गरिरहेको छ त्यसो भने रवि लाम्छानेले होइन नागरिकता उनले बान्ने नबान्ने उनलाई अब त एजेन्डा चाहिँ के छ होइन होइन तपाईँको चाहिँ हिजो हेर्नु न तपाईँको एमसिसीको विरुद्धमा रवि चुप नागरिकता विधेयकको विषयमा चुप भन्छ को मान्छे के हो भन्ने त सामान्य जनताले पनि बुझ्नुपर्ने हो नि त होइन र अब गगन थापाहरूकोसँग उनको साँडगाँड हुन्छ कति भन्नु मैले एउटै कुरो तपाईँहरू एउटै प्रश्न गर्नुहुन्छ यो स्पर्श पारिदिनुहोस् त यो कुरा किन जनताले त बुझेको छैन हामीले पनि त त्यसलाई चाहिँ एउटै होइन अब यो उनी खास चाहिँ नियमअनुसार उनी अङ्गीकृत नागरिक चाहिँ हुनुपर्ने हो तर उनी पहिलेकै चाहिँ नागरिकता चाहिँ प्रयोग गरेर चाहिँ होइन शक्तिको चाहिँ आडमा दुरुपयोग गरिरहेका छन् उनले नेपालको चाहिँ प्रशासनलाई उनले झुकिरहेका छन् प्रशासन झुकिएको छ अथवा मानौँ ऊ मस्तले सुतिया छ को प्रशासन नेपालको प्रशासन मस्तले सुतिया छ उसलाई केही थाहा छैन साँच्चै सुतेको भए त चिमुट्दाखेरि उठ्छ नि त तर जाँदा जाँदा उसले चाहिँ एक्टिङ गरेर सुतिया छ भने त चिमुटेर पनि केही लाग्नु रहेछ त्यसो भने रवि लामिछानेलाई उठ्न नदिन पर्ने चुनावमा होइन त्यो त चाहिँ तपाईँको चाहिँ रिपोर्ट पढेर साथ छ नि त्यसो त यथार्थ त गृहसभामा आइहाल्छ नि उसको उनकै दाईलाई सोधिदिनुहोस् न कृपया यो कुरो त रविकै दाईले बोलेको छ नि त मिडियामा मैले किन बोलेन कति बोल्नु मैले मात्रै त्यो त नागरिकता त उहाँको त देखाइयो त अस्ति होइन त देखाइयो यो वास्तविक चाहिँ तपाईँको चाहिँ निकायले होइन
sabai guru thasan nikah lagi, tuhin cuk bahasan, hei, tapi malah jangan sama laksa, parti ada ceri tapi kau ceri nakali negara kita macam ini, hei na, liaira nirbatan ayam mau dol dor tangkar ikut ini bidadari kita, pangsaki pangsuri na mana guru ceri tapi kau ceri nirbatan ayam leh ceri yo bisa macam ini gomir caso ceri dino percaya mana ceri meru ceri banaiyo. अहिले म्यानमार बाट बुद्धिस्टहरूसँग लडेर आएका रोहिङ्गाहरूले पनि भोट हालेको भन्ने सुनेछ तपाईले यस विषय अनि जसले पनि हाल्न पाउँछ नि यो देशमा त प्रशासनै तपाईको चाहिँ भएन भन्ने रोहिङ्गाहरूले हाल्दा पनि राम्रो भयो त्यो हैन ए बाबा वास्तविक नेपाली जनता जो चाहिँ मतदान गर्नबाट वञ्चित भएर खाडीमा चाहिँ तपाईको चाहिँ 56 डिग्रीको तापक्रममा चाहिँ रगत पसिना बगाएर चाहिँ ह उहाँ बसिआछन् उनीहरूले चाहिँ नपाउने अब यता रोगीहरूले पनि पाए तिब्बतीले पनि पाए भारतीयले पनि पाए पाकिस्तानीले पनि पाए अफगानीले पनि पाए को छन् सबैले पाउँछन् नेपालीले पाउँदैन दुर्भाग्य यही छ भनेपछि रवि लामछानेको कति सम्म सिट जाला तपाईको एनालाइसिस गर्नु मैले सुरुमै भन्त 28 देखि 30 को आकलन गरे त्यो त धेरै भयो नि अब हुन्छ त के गर्नुहुन्छ म त त्यसरी आइ त्यसो भने त भोलि गएर बहुमतले चाहिँ प्रधानमन्त्री हुने सम्भावना पनि देखि अनि यहाँ त भन्दै छु त मैले अस्थिरता तपाईको चाहिँ नि 3-3 महिनामा सरकार बनाउने गिराउने बनाउने गिराउने यसैले चाहिँ नि लथालिङ्ग हुन्छ के मुलुक मुलुकलाई चाहिँ नि असफल राष्ट्रको चाहिँ नि श्रेणीमा तपाईको उभ्याउनका लागि यो चाहिँ नि तपाईको राजा महेन्द्रको चाहिँ नि सरकार भएपछि 2028 साल देखिको चाहिँ खेल हो यो राजा महेन्द्रलाई पनि तपाईको नि चितवन चाहिँ पार खार मारिएको चाहिँ नि हो दिनै राजा महेन्द्र थिएर धन्न यो देश अहिले सम्म चाहिँ बाँच्या छ तपाई हाम्रो अस्तित्व अहिले सम्म एनकेन प्रकार हैन जोगिएको छ र तिनै चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रको चाहिँ शालिक फुटाउने कुतत्वहरु प्रचण्डले चाहिँ हिजो के भने पृथ्वीनारायण शाहको शालिक फुटाउने र आज यही गोरखामा आएर चुनाव लड्ने भन्दा हैन त्यो मैले चाहिँ निर्देशन दिएको पनि थिएन पृथ्वीनारायण शाहको चाहिँ शालिक फुटाउने चाहिँ नि गलत हुन् त्यो म गलतै भन्छु भनेर चाहिँ प्रचण्डले भने भने चाहिँ प्रचण्डको के छ भन्दाखेरि भोलिका दिनमा प्रचण्डले यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता मैले ल्याएको मेरो एजेन्डामा मेरो झड्केलो चाहिँ नि तपाईको चाहिँ नि के छ भने साडु भाइ कृष्ण सिटौलाले चाहिँ नि सदनमा ल्यायो र सुभाष लिम्बुङले हुबहु पारित गर्थ्यो भनेर चाहिँ प्रचण्डले भन्छ यो गलत थियो भनेर बोल्यो भने के गर्ने भने चाहिँ अहिलेसम्म त नि तपाईको नेपालको चाहिँ नि राजनीतिको केन्द्र त प्रचण्ड नै देखियो नि त किनभने स्वयं रवि लामिछानेले पनि तपाईको चाहिँ नि प्रचण्डको एजेन्डा भन्दा त रसदीर्घ कहीँ गएका छैनन् एजेन्डा जति काङ्ग्रेसको पनि तपाईँको प्रचण्डले लिने एमआलएले पनि चाहिँ तपाईँको चाहिँ तिनै प्रचण्डको एजेन्डा लिने अनि रविले पनि त्यही एजेन्डा लिने भनिसकेपछि यो फरक चाहिँ के हो त भनेपछि हिजो चाहिँ नि कङ्ग्रेस र चाहिँ कम्युनिस्टले जित्दा के भएको थियो र आज रविले जित्दा चाहिँ नेपाली जनताले त्यो आश बरु यिनीहरूले नि बरु जे जे जसो जसो थिए होइन तर डेन्जर डेन्जर खेल भयो नेपालमा गाह्रो छ हामीलाई स्थिति गाह्रो छ जस्तो अब अहिले चाहिँ भारत पनि आनन्दले बसिया छ नि यो तपाईँको एमसिसी यो एस यो एसपिपी यो के छन् नि यी सोफा आदि इत्यादि अब रवि पनि यहाँ थपे पछाडि हामीलाई त सुरुमा चिनका विरुद्ध होला भन्ने चाहिँ लागेको थियो पछि चाहिँ नि एकजना चाहिँ प्रकाण्ड विद्वान हुनुहुन्छ त्यहाँ कहिलेकाहीँ छिटफुट चाहिँ तपाईँहरूले चाहिँ नाम सुन्नुभएको छ कि छैन भीम भुर्तेल भन्ने उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ उहाँको चाहिँ नि लजिक मैले सुने उहाँले चाहिँ संवाद हुन्छ नि त कहिलेकाहीँ त्यो हुँदाखेरि चाहिँ तपाईँको यो भारतका विरुद्ध चाहिँ नि यहाँ यो भइरहेछ भनिसके पछाडि भारतका विरुद्ध यहाँका दलहरू जस्तो रसियाका विरुद्ध चाहिँ जेलेन्स्कीले त्यो जुन गर्ने नेटोलाई होइन नेटोको सदस्य बन्ने र त्यो नेटोसँग ल्याएर रसियालाई चाहिँ होइन डिस्टर्ब गर्ने भने पछाडि त कुकुर नपाएको दुःख पायो त युक्रेनी जनताले भने तपाईँ हामीले पनि त कुकुर नपाएको दुःख पाउँदो रहेछ निकट भविष्यमा रवि लामिछाने त प्रमुख पात्र हेर्दै जानु होला भनेपछि रवि लामिछानेले जित्नु हुँदैन थियो अहिले जितिरहेको जित्नु हुँदैन थियो भनिरहेको छु त मैले दिनु हुँदैन थियो मत जनताले दिए अब रवि लामिछाने जित्नु हुँदैन हुँदैन थियो तर के गर्नु मैले भनेर हुँदो रहेछ भनेपछि रवि लामिछाने डिजाइनै त्यसरी चाहिँ तयार पारेको छ ढेङ ढेङ चाहिँ रवि लामिछानेका यदि समर्थकहरूले तपाईँलाई होइन मलाई उसको बारेमा धेरै बोल्न जरुरी छैन मलाई धेरै बोल्न जरुरी छैन कि कुरो यति नै हो जति नै कुरा गरे पनि कुरा यही हुन्छ र तपाईँले चाहिँ अब यो विषयमा फेरि अरू प्रश्न गर्नुभयो भने मैले चाहिँ यहाँबाट उठेर हिँड्नुपर्ने अवस्था आउन सक्छ रवि लामिछानेको विषयमा भन्दैछु फेरि म होइन तपाईँ कुरा हो त्यो उठ्नुहोस् तपाईँको कुरा हो नि त्यो भनेपछि बन्द गर्नु न बन्द गर्नु न केही